भन न ब्रो, यी घरमै हो। जस्ट क्वारेन्टाइन सकेर चाहिँ अलिक फ्रेस भएर बसिरहेको छु। भन न, योपालि बेङ्गलोर टु दार्जिलिङको यात्रा चाहिँ यति घिनलाग्दो भइदियो कि ब्रो। भन न, अब वाक्कु पाप गरेर चाहिँ नर्कमा गएको जस्तै फिल भइरहेको छ नि ब्रो। त्यो पनि 14 दिन क्वारेन्टाइन सेन्टरमा, फेरि क्वारेन्टाइन हो। अब हामी दार्जिलिङ केटाहरू चाहिँ अलिक झन् रोमान्टिक, अलिक फुर्के फुर्के परेको हुन्छ नि त होइन। क्वारेन्टाइन सेन्टरमा आमामा, त्यो रुममा होइन, यति फ्रस्ट्रेट भइदिएको कि गएकै 3 दिनमा चाहिँ म भाग दिएको ब्रो। कि पुरा दिउँसो फगी लागिरहेको थियो कि, त्यही मौका हेरेर चाहिँ म स्पिड भागेको कि, पछि हेर्दै भाग्दै थिएँ कि ब्रो। धुप्पीमा डम्मै ठोकेर उता चाहिँ भ्याउता भएको नि फेरि म आमामा कि, फेरि म टाउकोमा सार्दै भाग्यो कि पिच्चेबाट। आमा, पब्लिक र पुलिसले खेदिदिएको नि मलाई ब्रो कि। अन्त अब फगीमा होइन, अन्त कहाँ कहाँ भागेको भागेको, कता भाग्यो भाग्यो मलाई पनि थाहा छैन होइन। अन्त म चाहिँ अत्तु भएर चाहिँ चौथारामा बसिरहेको थिएँ कि। अन्त एकछिनमा त त्यो धुममा हट्यो कि, यसो हेरेको त भागेको अरे कि ब्रो। क्वारेन्टाइन सेन्टरकै छेउमा बिसाइरहेको रहेछ नि आमा, क्या रड्डी भइदिएको नि भरे। यसो हेरेको नि पुलिस पब्लिकहरू वरिपरि घेरिरहेको रहेछ नि हौ। म त अब अचम्म लाग्यो, मैले कसैको अब बुढी भए जस्तो होइन, कसैलाई मान्छे मारेर भए जस्तो वरिपरि घेरिरहेको रहेछ। तर मलाई पक्रिनु चाहिँ आँट नगरेको क्या ब्रो। अब म छक्कै परेँ क्या, मलाई चाहिँ किन आँट नगरेको होला यसो सोचेको त। कोरोना सर्छ भनेर आँट नगरेको रहेछ पक्रिनु कि आमा। एकछिनमा त नि मलाई त डल्फिन जस्तो जाल हानेर क्या पक्रेर चाहिँ नि लिएर चाहिँ क्वारेन्टाइन सेन्टरमा फेरि खाँदिएको नि ब्रो। आमा, 14 दिन काट्नुको लागि चाहिँ नि 14 वर्ष बनिवास काटेर आएको जस्तै भइदिएको नि ब्रो। आमा, अन्त फेरि त्यो क्वारेन्टाइन सेन्टरमा, त्यो क्वारेन्टाइन बसेको टाइममा चाहिँ एउटा घटना पनि भयो क्या ब्रो। के भयो भन्दाखेरि चाहिँ, अब म 1 बजीतिर होइन छटपटिरहेको थिएँ, निन्द्रा लागेको थिएन होइन। एउटा केटा चाहिँ तपाईँको यो यस्तो क्या ब्रो, यस्तो लालटिन लिएर चाहिँ बाहिर निस्क्यो कि, हातमा चाहिँ दोरी जस्तो देखेँ क्या ब्रो। अन्त म बाहिर गएर त्यो मान्छेलाई पक्रेँ होइन, भाइ कहाँ गएको यस्तो टाइममा, बाहिर गएको अरे, दोरी चाहिँ किन बोकेको भनेको त ब्रो। मलाई पुरा टेन्सन भयो, म सुसाइड गर्छु होला अरे कि, मेरो पालि भित्तामा ल्याएर चाहिँ ब्रो, तिमीलाई यस्तो जवानीमा चाहिँ नि सुसाइड गर्छु भनेर चाहिँ ट्याक्कै सुहाउँदैन बुझ्यौ। यदि तिमी यो उमेरमा आएर सुसाइड गर्ने हो भने चाहिँ तिमी जन्मिँदै मर्नु पर्थ्यो नि त ब्रो। तिमीलाई 9 महिना कोखमा राखेर 10 धारा दुध पियाएर हुर्काई बढाई पढाई लिखाई यत्रो जवान बनाइन्जेलसम्म तिमीलाई आमा बाउको कति खर्च कति मेहनत लाग्यो तिमीले सोचेको छौ। तिमीलाई नाथे यति कोरोना, यो अलिक दिनमा हराइहाल्ने कोरोनाले गर्दाखेरि तिमी सुसाइड गर्ने, तिम्रो आफ्नो आमा बाउ परिवार आफ्नो शाखा सन्त सबलाई रुवाएर जाने, कस्तो कस्तो हातै नभएकोहरू खुट्टै नभएकोहरू कोरोनासँग लडेर बाँचिरहेको छ। केटाकेटी औरतहरू सङ्घर्ष गरेर कोरोनासँग हिम्मत नहारेर लडिरहेको छ, बाँचिरहेको छ। तिमी यस्तो जवान केटा भएर चाहिँ तिमी चाहिँ हिम्मत हार्ने ब्रो। यो जिन्दगी चाहिँ नि भगवान्को अमूल्य उपहार हो कि ब्रो, अमूल्य गिफ्ट हो कि। यदि यो जिन्दगी तिमीले चाहिँ नि लत्यायो भने नि, तिमीले आफ्नै जिन्दगीलाई चाहिँ नि तिमीले यसै फ्याँक्यो भने चाहिँ तिमीलाई नि भगवान्ले पनि माफ गर्दैन। तिमीलाई न नर्कमा बास हुन्छ, न तिमीलाई स्वर्गमा बास हुन्छ। आत्महत्या गर्नु जो ठुलो अपराध चाहिँ केही होइन बुझ्यौ, तिमीले कहीँ पनि जग्गा पाउँदैनौ संसारबाट। त तिमीले आफूले आफूलाई हटाइहाल्यौ, न तिमीले नर्कमा पाउँछौ न त स्वर्गमा जग्गा पाउँछौ र यो सुसाइड भन्ने कुरो चाहिँ कहिले पनि नसोच्नु ब्रो। सुसाइड गरेर शान्ति पाउँछु भन्ने चाहिँ कहिले पनि नसोच्नु। यो भन्दा पनि डरलाग्दो अशान्ति तिमीले मरेर गएर पाउँछौ, तिमीले कहीँ पनि जग्गा पाउँदैनौ भनेर चाहिँ यस्तो सम्झाएँ त्यो मान्छेलाई मैले। अन्त बादमा सम्झ्यो क्या त्यो मान्छेले, डराए पनि सम्झ्यो पनि होइन, ठिकै होला तपाईँले भन्नुभएको, म त यस्तो सोचिरहेको थिएँ, फ्रस्ट्रेट भएर त तपाईँले सम्झाउनु हो मलाई भनेर सरी पनि भन्यो होइन। अन्त मैले त्यो मान्छेलाई भने कि ठिकै छ, अब तपाईँ सुसाइड गर्नु गएको हरे, तर यस्तो लालटिन चाहिँ किन भएको भनेर सोधेको त होइन, अँध्यारोमा साँपले ठुङ्छ नि त होइन, झक्कै परेको नि मलाई। अन्त ब्रोलाई चाहिँ अन्त मर्नुको पनि डर, साँपको पनि डर भनेर भनेको कि, फेरि मरिमरि हाँस्छ कि। अन्त फेरि लगेर सुताइदियो होइन। त्यसपछि चाहिँ 14 दिनको क्वारेन्टाइन चाहिँ नि ब्रो, घोडा धसेर चाहिँ सकेर चाहिँ अब गाउँ गएको म चाहिँ होइन, बाटोमा सोच्दै गएको क्या, अब साथीभाइहरू होइन आफ्नो मान्छेहरू चाहिँ अब भेट्नु आउँछ ल्याउनु आउँछ भन्दै क्या, एउटा आश हुन्छ नि त होइन ब्रो, अब परदेशबाट त्यत्रो सालबाट आएको होइन।
चट्ट गाउँ पुग्नु बित्तिकै कोही नदेख्दैको नि, बरु छैन कोही छैन आसपासमा, होइन एक दुईजना मान्छेले चाहिँ परबाट यस्तो कुनाबाट क्या यस्तो हेरिदिएको क्या, म त आफूलाई यस्तो लागेको, म त कुन चाहिँ ग्रहबाट क्या त ढाक्कै एलियन झरे जस्तो लागेको आफूलाई, यस्तो पाराले हेरिदिएको क्या मान्छेहरूले, छक्कै परिदिएको ब्र म त। फेरि 14 दिन क्वारेन्टाइन हो घरमा, आ दिमाग त मेरो त नि भन्दैछु त, अब 14 दिन कि अब एक्लै ढिउँलाई जस्तो क्या चिडिया खानु जस्तो वरिपरि बारेर राखिदिएको नि ब्र, आमा भन न, अब हाम्रो आँगनबाट हिँडिरहने मान्छेहरू क्या ब्र, म आएको दिन त छैन नि बन्द, हिँड्नै बन हो आमा, उताबाट जङ्गल फाँडेर पनि बाटो बनाएर उताबाट हिँडिदिएको नि ब्र, आमा पारी गाउँ र वारे गाउँ त नि ब्र, इन्डिया र पाकिस्तानी ब्र, इन्डिया र पाकिस्तान, अब यताको पनि उता जाँदैन उताको पनि यता नहुने क्या ब्र, आमा त्यस्तो डरलाग्दो सोसियल डिस्टेन्सिङ आमा। अब हुनु त अब गाउँको समाजकोहरूले पनि अब सुरक्षाका लागि राम्रै गरेको होला होइन, तर हामी अचानक परदेशबाट आउनेहरू होइन इन्भाइरोमेन्ट चेन्ज देख्दाखेरि होइन त्यस्तो डरलाग्दो वातावरण चेन्ज देख्दाखेरि चाहिँ अब हामीलाई पनि अलिकति क्या अलिकति लाग्यो क्या मनमा क्या ब्र। अब हामी चाहिँ पढ्दैछु होइन, अब छुट्टीमा आउनु जानु त अब छँदैछ नि होइन ब्रो, अब पोहोर कसा लगाएको कि छुट्टीमा, आमा मेरो त यस्तो डरलाग्दो भव्य स्वागत भएको कि, गाडीमै ल्याइदिनु आएको नि मान्छेहरू होइन, घरमा त भन न ब्रो भिड, अब ब्याग राख्नु पाएको छुइनँ होइन, आमा खादल खुदल मिठाई ल्याइदियो, अब के अब होइन केटाहरू आएर फेरि हो आमा माइक बेस्ट फ्रेन्ड आएछ अरे हो आमा, पप्पी गरेर अङ्गलो मारेर हो रम दोकानतिर लगेर हो आमा, म रम खाँदिनँ अरे बियर मात्रै खान्छु अरे, कसैले के खान्छु कसैले के खाँदिनँ अरे हो, टचिङहरू कुनै के अरे है, अब म पनि अब होइन अब छुट्टीमा आएको अब इन्जोय गाइज होइन, यो पालि त नि साथीहरू त देख्दै देख्दिनँ कि, देख्नु बित्तिकै टाप दिइहालिदिन्छ नि भन न अब आमा, मेरो दिमाग प्यान्तरेङ भइरहेको छ भन न अब, अर्को पालि चाहिँ के गर्छु भने नि ब्र, टक्कै छुट्टीमा आउँदा चाहिँ नि एटेजीमा क्या ब्र, यत्रो 7 केजीको क्या हो ढुङ्गे मार्तल हालिकन ल्याउँछु कि ब्र, त्यहाँबाट चाहिँ टक्कै घरमा आउँछु होइन, खादल खुदल पार्छ होइन, ढुङ्गे मार्तल मात्रै भेट्छ नि त होइन, यो चाहिँ के हो भन्नु बित्तिकै नि बाँडेर खा भनिदिन्छु, त्यस्तो भइरहेको छ क्या मलाई, ओभर छुट दिइरहेको छु ब्र क्या, भन्दैछु अर्को पालि छुट्टीमा चाहिँ नि ब्र, गाडीबाट उत्रिनु बित्तिकै सोसियल डिस्टेन्सिङ मेन्टेन भइहाल्छ क्या मेरो अर्को पालि चाहिँ, टक्कै आउँछु होइन टेबलमा चाहिँ टक्कै ब्रान्डेड विस्की रम भोटका होइन टचिङसँग मजाले सजाएर क्या 4-5 मिटरको सोसियल डिस्टेन्सिङ क्या ब्र, राखेर चाहिँ एक्लै चिरिप चिरिप पार्दै हो टचिङसँग क्या ब्र, त्यस्तो सोचिरहेको छु अर्को पालि चाहिँ ब्र क्या, यो पालि चाहिँ मलाई चाहिँ नि यस्तो ऱ्याकुज गरेको छ कि, अर्को पालि चाहिँ नि ब्र बुदा गरिदिन्छु क्या म।